नमस्कार आदरणीय दर्शकबिन यति बेला हामी नेमङ क्याफे बतासेमा रहेका छौं नेपाल राज्य भरि लगातार 33 वर्ष सम्म हेडमास्टर भइरहनु हुने ज्ञानेन्द्र राई हो अनि यो क्याफेमा तपाईलाई स्वागत छ धन्यवाद कस्तो छ यो क्याफे Ano Lala, ane, milara, ane. Lala, ane. Oh,
Wali yang penting, base bayu arah mau
मटन मा पनि त्यतिकै राम्रो चिकन मा पनि त्यतिकै राम्रो फिस आइटम अनेक आइटमहरु यहाँ निर्माण गरिरहेको छ हो त्यो भन्दा राम्रो त वहाको मिजाजिलो स्वभाव मान्छेलाई चाहिँ कस्तो हो भने खानु आउनु भयो सेटिस्फाइड के कुराबाट सेटिस्फेक्सन हुन्छ भन्ने कुरामा चाहिँ राम्ररी यहाँको होटलको ओनरहरुले बुझ्नुहुन्छ र त्यो कारणले गर्दा हामी भिडियोमा चाहिँ यहाँ आइरहेको छु विशेष गरी यो हाम्रो बतासेको सत्कार क्याफे नै भन्दा हुन्छ नेपालकै सबैभन्दा बढी हेड सर गर्नु हुने हाम्रो काका हुनुहुन्छ ज्ञानेन्द्र राई नेपाल राज्य यो क्याफे भनेको नेमङ क्याफे यहाँ त यी केटाहरू सबैजना दिनै पछि खाजा खानु आउने यो घरै हो चाउमिन त आइसक्यो चाउमिन आइसक्यो चाउमिन चाउमिन नजिकबाट खेल्नु है गरेर खानु पाउनु पर्छ जसले पनि पाउनु पर्छ पर्दैन दुःख गरेको छ गरेर नमस्कार आदरणीय दर्शकबिन यति बेला हामी नेमङ क्याफे बतासेमा रहेका छौँ र यो काठमाडौँको चावेलमा रहेको सत्कार क्याफेको दोस्रोको रूपबाट चिनिन्छ र विशेष गरी हामीसँग नेपाल राज्यभरि लगातार 33 वर्षसम्म हेडमास्टर भइरहनुहुने ज्ञानेन्द्र राई हुनुहुन्छ अनि यो क्याफेमा तपाईँलाई स्वागत छ धन्यवाद कस्तो छ यो क्याफेको सेवा सुविधाहरू अति नै राम्रो छ सबै गाउँभरिको भाइ भतिजाहरूदेखि लिएर सबैजना आएर यहीँ खाजा खाने ठाउँ पनि यहीँ छ हरेक किसिमको एउटा खेताला लगाउँदा अथवा जे सुके गर्दा पनि यहीँबाट खाजाहरू पनि लाने गरेको छ अति मिठो तरिकाले खाजा पनि बनाउँछ र यहाँ सबैले खाने गरेको छ धन्यवाद भाइ म हो ल 20 मिठो हान्यो नि राम्रै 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 एक धमु 25 सक्यो 21